न्याय बेच्ने काम भएको छ, न्यायपालिकामा सेटिङ भएको छ, न्यायपालिकामा घुस खाने काम या भ्रष्टाचार गर्ने काम भएको छ। यस्ता व्यक्तिहरूमाथि कारबाही हुनुपर्छ। यो विषयमा किन बोल्नु भएन उहाँहरू? यस्ता थुप्रै मुद्दाहरू छन् सर्वोच्च अदालतमा जहाँ न्याय मरेका छन्। ती विषयमा उहाँहरूले बोल्नुपर्छ। सिङ्गो न्यायाधीशहरूको सम्पत्तिको अब छानबिन गरिनुपर्दछ, किनकि न्यायपालिकामा गएर न्यायाधीश भयो यो सम्पत्ति कमाउने ठाउँ होइन, व्यापार गर्नु पर्यो। त्यसले सम्पूर्ण न्यायाधीशहरूको साथ पुस्दै खोज्नेछ र आफू मात्रै उनीहरूले कहाँ कहाँ सम्पत्ति राखेका छन् उनीहरूका सिङ्गो कुराहरू हेरिनेछ र अब यो मुलुकमा टोटल रिफर्म, टोटल चेन्ज नगरिकन यहाँ न्याय मर्ने अवस्थाको अन्त्य हुँदैन। दुईटा छोराहरू जो हिजो मुद्दा चल्दाको अवस्थामा एउटा छोरा नाबालक थिए, तर अहिले निर्णय हुँदा दुईटै छोरा नाबालक छैन र नाबालकहरूको शिक्षा दीक्षाको कुरालाई लिएर एउटा संवेदनशीलता अदालतले देखाएको छ। नाबालकहरूको शिक्षा दीक्षामा संवेदनशीलता देखाउनु राम्रो कुरा हो, तर अहिले ती व्यक्तिहरू नाबालक हुन् कि होइनन्, उनीहरूको बाबुसँगको सम्बन्ध के छ? आफ्नो आमालाई मार्ने जुन काम गरिए जसमा उनी दोषी ठहर भए, ती व्यक्तिसँग छोराहरूले कस्तो सम्बन्ध राख्छन्? खास गरिकन प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरूको क्षमता, उनीहरूले गरेका निर्णयहरूका आधारमा र उनीहरूको सम्पत्ति। हिजो सर्वोच्च अदालतको न्यायाधीश ऊ न्यायाधीशमा जानुभन्दा अगाडि उसको सम्पत्ति के थियो? सर्वोच्चको मात्र सबै न्यायाधीशहरूको। डाक्टर साहब, सुनौले नेपालमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। पछिल्लो समय म प्रतिक्रिया गर्छु। हजुर, नेपालमा अब कालो कोट लगाउने सर्वोच्चका न्यायाधीश, वकिल, हजुर, यावतहरूसँग आम नेपाली जनताहरू अब न्याय नपाइने हो कि भन्ने किसिमको त्रसित हुनुपर्ने वातावरण रह्यो। जस्तो म भर्खरै हालसालैका दुईवटा वृत्तान्तहरू तपाईँमा हिजो मात्रै रञ्जन कोइरालाको केसमा स्वयं प्रधान न्यायाधीशज्यूकै बेन्चबाट जुन किसिमको फैसला आयो, त्यसभन्दा अगाडि केही साता अगाडि भावी प्रधान न्यायाधीश भनेर चिरपरिचित न्यायाधीशज्यूबाट जुन किसिमको फैसला आयो, यसले साँच्चीकै जनताहरू डराउनै पर्ने स्थिति आयो होइन। कालोकोट लगाउने यावत वकिलहरूसँग भलै मैले यहाँ त्यो कुरा गर्दैछु, तपाईँ स्वयं कालोकोट लगाउनुहुन्छ, यो परम्परा डराउनु पर्ने स्थिति आयो। सबभन्दा पहिला त म कालोकोटसँग नडराउनको लागि अनुरोध गर्दछु सबभन्दा पहिला। दोस्रो कुरा, न्याय कस्तो विषय हो भने कानुनका सिद्धान्तहरू हुन्छन्, कानुनको व्याख्या हुन्छ, कानुनको विश्लेषण हुन्छ, प्रमाण हुन्छ। यी सम्पूर्ण कुरालाई हेरेर न्याय गरिनु पर्दछ। त्यसैले कहिलेकाहीँ पब्लिकलाई एउटा कुरा लाग्न सक्दछ र न्यायालयले गरेको निर्णय अर्को हुन सक्दछ। पब्लिकको एक्सपेक्टेसन अनुसारको निर्णय आएन भन्दैमा न्याय मर्यो भन्नु मिल्दैन। कहिलेकाहीँ पब्लिकको एक्सपेक्टेसन अनुसारको निर्णय आउँछ तर न्याय नपरेको पनि हुनसक्छ। त्यसले न्याय चाहिँ सामान्य रूपमा नागरिकहरूको जे आशा छ त्यही अनुसार नै हुनुपर्छ भन्ने हामीले सोचाइराख्यौँ भने त्यसले न्यायलाई अवरोध पनि गर्दछ। त्यसले यहाँले उठाउनु भएको कुरा के हो भने अहिले यहाँले जुन दुईटा अहिले मिडियामा आइराखेका, खास गरिकन सामाजिक सञ्जालमा आइराखेका दुईटा मुद्दाको विषयमा यहाँले उठान गर्नु भएको छ। अब एउटा मुद्दा चाहिँ खास गरिकन बेल धरोटीमा राखेको सन्दर्भमा पृथ्वी मल्लको केसमा जहाँ सर्वोच्च अदालतका माननीय न्यायाधीश सपना प्रधान मल्ल र डाक्टर मनोज कुमार शर्माबाट आदेश भएको छ, केही समय अगाडि आदेश भएको छ र यो आदेशलाई लिएर अहिले सामाजिक सञ्जालमा निकै नै चर्चा परिचर्चा भएको देखिन्छ। अब म आफू यो मुद्दाको लयर होइन र मैले मिडिया मार्फत बोल्दाखेरि सावधानी के अपनाउनु पर्दछ र मैले अनेस्टी के राख्नु पर्दछ भने मैले यो मुद्दाको मिसिल हेरेको छैन। पहिलो कुरा, यो मिसिल नहेरिकन, यसका सबै प्रमाणहरू नहेरिकन यो मुद्दाको बारेमा बोल्नु उपयुक्त हुँदैन। तथापि पनि यति हुँदाहुँदै पनि म के कुरा निवेदन गरौँ भने हाम्रो सवारीसँग सम्बन्धित ऐन छ, त्यो ऐनको मलाई लाग्छ दफा 161 त्यसले ज्यान मरेमा हुने सजाय भनेर भन्छ। कसैले सवारी चलाउँदाखेरि त्यो सवारीको कारणले गर्दा ठोकिएर सवारले लागेर हानेर कसैको ज्यान मऱ्यो भने के हुने भन्ने प्रश्न, जहाँ आशिष मल्लको जुन सवाल छ होइन, पृथ्वी मल्लको
त्यसमा कानुनले 3टा अवस्थाहरू सोचेको छ। एउटा अवस्था उद्देश्यमूलक ढङ्गले मनसाय भन्छ कानुनमा, मनसाय राखेर सवारी साधनले कसैलाई हिर्काएर मारिन्छ भने त्यो चाहिँ जन्मकैदको सजाय हुन्छ। यसरी जन्मकैदको सजाय हुने अवस्थामा त्यसलाई धरोटीमा या बेलमा छोडिँदैन। अर्को अवस्था मनसाय मार्ने मनसायले कसैलाई हिर्काउँछ सवारी साधनले, तर व्यक्तिको 21 दिनभित्र मृत्यु हुँदैन भने त्यस्तो अवस्थामा 5 वर्षसम्म कैद हुन्छ। 3 वर्षभन्दा बेसी कैद हुने मुद्दामा पनि सामान्यतया धरोटीमा छोडिँदैन। यदि प्रमाणले दोषी देखिँदैन भन्ने कुरा न्यायाधीशलाई लागेमा चाहिँ धरोटीमा छोडिन्छ। भएसम्मका त्यस बेलासम्म उपलब्ध प्रमाणका आधारमा दोषी हुन सक्छ भन्ने लागेमा धरोटीमा छोडिँदैन। तेस्रो अवस्था चाहिँ रेकलेसनेस भनिन्छ, अर्थात् गाडी चलाउने क्रममा या सवारी साधन चलाउने क्रममा जुन लेभलको सतर्कता अपनाउनु पर्दथ्यो त्यो लेभलको सतर्कता नअपनाएको कारणले गर्दाखेरि दुर्घटना भयो भने त्यस्तो किसिमको दुर्घटनामा चाहिँ 3 वर्षसम्म कैद हुन्छ। र 3 वर्षसम्म कैद हुने मुद्दामा सामान्यतया धरोटीमा छोडिन्छ कानुनी व्यवस्था, हैन। भने अर्को चाहिँ कस्तो हुन्छ भने एक्सिडेन्ट हुन्छ भन्ने कुरा थाहा छैन, रेकलेसनेस पनि गरिएको छैन, हेल्थ सेक्राइ पनि गरिएको छैन, तर एक्सिडेन्ट भयो अकस्मात। मानुस तपाईँको गाडी तपाईँ चलाइरहनु भएको छ, सबै कुरा ठिक छ, कोही मान्छे दौडेर तपाईँको अगाडि आयो, गाडीले ठोक्यो, तपाईँको मार्ने उद्देश्य पनि छैन, तपाईँले हेल्थ सेक्राइ पनि गर्नुभएको छैन, तर घटना घट्यो। यस्तो अवस्थामा पनि 1 वर्षसम्म कैद हुन्छ। यस्तोमा पनि धरोटी दिइन्छ। त्यसैले मलाई लाग्छ यो जो मल्लजीको जुन केस छ, मल्लजीको केसमा जिल्ला अदालत र उच्च अदालतले धरोटी दिएको थिएन, तर अहिले सर्वोच्च अदालतले धरोटी दिएको छ। यो धरोटी दिएको चाहिँ मैले जति बुझेको छु, जति मैले आदेश हेरेँ, मैले यसको डिटेल्स हेरेको छु भने त्यो आदेशलाई हेर्दाखेरि यसमा धेरै ठुलो विवाद गरिरहनु पर्ने विषय म देख्दिनँ। किनभने आदेशमा के लेखेको छ भने निवेदक चाहिँ विभिन्न किसिमका बिमारीहरू रहनुभएको र उहाँ श्वास प्रश्वाससँग सम्बन्धित बिमारी पनि रहनुभएको र उहाँको शारीरिक अवस्था कमजोर पनि रहेको र उहाँको जुन मुद्दाको माग दाबी छ त्यो माग दाबीलाई हेर्दाखेरि पनि उहाँलाई थुनामै राखेर कारबाही गरिरहनु पर्ने अवस्था नरहेको आधारमा उहाँलाई धरोटीमा छोडिएको छ, 5 लाख रुपियाँ धरोटीमा छोडिएको छ। तर अहिले सामाजिक सञ्जालमा के आएको छ भने गाडीले हिर्काउने, मान्छे मार्ने अनि अदालतबाट धरोटीमा छुट्ने भनेर न्यायाधीशहरूको र अदालतको विषयमा चर्को आलोचना गरिएको छ। हिजोको भन्दा आजको समाज फरक छ। आजको समाज ज्यादै सचेत छ। आजको समाजले प्रत्येक विषयमा न्यायिक निर्णय होस् भन्ने चाहन्छ, पब्लिकले आफ्नो ओपिनियन दिन चाहन्छ, ट्रान्सपेरेन्सी चाहन्छ। त्यो कारणले गर्दा सामाजिक सञ्जालमा लेखिनु, बोलिनु, छलफल हुनु अनौठो होइन, यस्ता कुरामा हामीले आपत्ति जनाउनु हुँदैन। तर सामाजिक सञ्जालमा आएका सबै छलफलहरू, सबै विचारहरू सत्य नै हुन्छन्, यो पनि जरुरी छैन। त्यसैले मल्लजीको विषयमा मैले के प्रश्न पाऊँ यहाँहरूलाई भने मैले जति बुझेको छु, मेरो बुझाइको सीमाभित्र, किनकि मैले सिङ्गो विषय अध्ययन गरेको छैन र मैले जति कानुनको व्याख्या मैले गरेँ 4टा अवस्था मैले भने, एउटा जन्मकैद हुने अवस्था, एउटा 5 वर्षको अवस्था, एउटा 3 वर्षको अवस्था, एउटा 1 वर्षको अवस्था भनेर मैले भने। यो कन्टेक्स्टमा सर्वोच्च अदालतका मान्य न्यायाधीश सपना प्रधान मल्ल र डाक्टर मनोज शर्माले जुन बेलमा 5 लाख बेलमा छोड्नुभयो, मलाई लाग्छ यो उचित हो भन्ने मलाई लाग्छ, मैले बुझेँ जानेसम्म। यसमा हामीले यसलाई कन्ट्रोभर्सीको विषय बनाइरहनु हुँदैन भन्ने मलाई लाग्छ। जस्तै विषयको कुरालाई त अलिकति ज्यादा रूपमा लिनु पर्ला नि डाक्टर। जस्तो हजुर, उहाँको केसमा चाहिँ श्वास प्रश्वासको सम्बन्धी रोग र कोभिड-19 सँग लड्न नसक्ने जस्तो स्वास्थ्य स्थिति देखाउँथ्यो, त्यो त अलि हलुका खालको नजिर चाहिँ अलिक खराब नजिर भयो कि भन्ने खालको मेरो टिप्पणी होइन। अहिले कोभिडको कारणले गर्दाखेरि अदालत अलिकति लचिलो बनेको छ, कोभिडको कारणले, होइन। अब त्यो सबै प्रमाण, उहाँको स्वास्थ्य अवस्था कस्तो थियो, न्यायाधीशले कसरी मूल्याङ्कन गरे, प्रमाण के छ, यो सबै कुरा मैले हेरेको छैन। हामीले हल्का रूपमा यसलाई असेस गर्न हुँदैन। मलाई लाग्छ प्रस्तुत भएका प्रमाणहरू, उहाँको स्वास्थ्य अवस्था र कानुनी अवस्था पनि 3 वर्षसम्म कैद हुने मुद्दामा थुनामा राख्न मिल्दैन, 1 वर्षसम्ममा पनि मिल्दैन। 5 वर्षको अवस्था छ भनेदेखि र प्रमाणले त्यो देखिन्छ भने राख्न मिल्छ। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ यो विषयमा नागरिकहरूमा संवेदनशीलता हुनु राम्रो कुरा हो। नागरिकले प्रश्न उठाउनु, त्यो नागरिक सचेतनताको राम्रो विषयलाई प्रशंसा गर्नुपर्दछ। तर सबै विषयमा हामीले मिडिया ट्रायल, अदालतले गरेका प्रत्येक आदेश र निर्णयहरूमा मिडिया ट्रायल नै गऱ्यौँ भने त्यसले राम्रो परिणाम पनि निकाल्दैन।
मैले भन्न खोजेको कुरा किन मिडिया ट्रायल हुनु पनि पर्छ, किनभने यो समाज भनेको सचेत समाज हो। मिडियाले नबोलिदिने भने कसले बोल्ने? भएका घटनाहरू समाजले थाहा पाउँदैन। मिडियामा छलफल जब हुन्छ त्यसका राम्रा पक्ष नराम्रा पक्ष सबै विषय छलफल हुन्छ र नागरिकले थाहा पाउँछन्। यो विषयमा मलाई यति नै लाग्छ। अब जहाँसम्म यहाँले दोस्रो विषय उठान गर्नु भएको छ, हाम्रो डिआइजी पूर्व डिआइजीको केसलाई लिएर, जान मुद्दाको केसलाई लिएर, अब यो केसको पनि म लयर होइन। यो मुद्दाको अब फाइनल भर्डिक्ट भएको छ। सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र तेजबहादुर केसीको इजलासबाट, माननीय न्यायाधीश तेजबहादुर केसीको इजलासबाट निर्णय भएको छ। अब यो निर्णय हुँदाखेरि 8.5 वर्षसम्म कैद गरिएको छ। उहाँलाई ज्यान मुद्दामा 20 वर्ष कैद हुनुपर्ने र सुरु अदालतले 20 वर्ष कैद गरेको अवस्था र अहिले आएर 8.5 वर्ष कैद झारिएको अवस्था र उहाँ छुटेको अवस्था। त्यसले नागरिक समाजमा के भयो भने आफ्नो श्रीमतीलाई जुन किसिमले उहाँले हत्या गर्नुभयो र प्रमाण नष्ट गर्ने काम गर्नुभयो, त्यो एउटा संवेदनशील विषयको रूपमा समाजमा रहेको एउटा केस हो, संवेदनशील केस हो। यो संवेदनशील केसमा समाजका व्यक्तिहरू जागरुक हुनु र अदालतले गरेको निर्णयप्रति एउटा आफू सुसूचित हुनु र त्यसमा आफ्ना धारणाहरू राख्नुलाई म नितान्त स्वाभाविक ठान्दछु। यो विषयमा व्यापक छलफल हुनुपर्छ। तर मैले नागरिकको हैसियतबाट मात्रै भन्दा पनि एज अ लयरको हैसियतले बोल्नुपर्छ। त्यसमाथि पनि म एउटा अफिसर अफ द कोर्ट नै हो, म एउटा सिनियर एडभोकेट हो। मैले बोल्ने विषयहरू तार्किक हुनुपर्दछ, तथ्यसङ्गत हुनुपर्दछ, कानुन सम्बद्ध हुनुपर्दछ। मैले यो निर्णयको फुल टेक्स्ट हेरेर पाएको छैन, किनकि फुल टेक्स्ट आएकै छैन। फुल टेक्स्ट नआएको कारणले गर्दाखेरि यसमा कुन सिद्धान्तका आधारमा 20 वर्ष कैदको सजाय भएकोलाई 8.5 वर्षमा झारियो, कुन कुन नजिरहरू अप्लाई गरियो, कस्ता कस्ता सिद्धान्तहरू यसमा राखियो, कसरी सिद्धान्त प्रतिपादन गरियो, स्वविवेकको अधिकारलाई कसरी प्रयोग गरियो, यी सबै गम्भीर कानुनी प्रश्नहरू यो मुद्दामा छन्। तर यी सम्पूर्ण विषयमा त्यो फुल टेक्स्ट नहेरिकन हामीले बोल्यौँ भने यसले कसैलाई पनि मद्दत गर्दैन, नागरिक समाजलाई पनि मद्दत गर्दैन, नागरिकलाई पनि मद्दत गर्दैन, मिडियालाई पनि मद्दत गर्दैन र अदालतलाई पनि मद्दत गर्दैन। अदालतले गरेका सबै निर्णयहरू सही नै हुन्छन् जरुरी छैन। मैले पटक पटक एनसेलको मुद्दा उठाइराखेको छु। एनसेलको मुद्दामा 5 जना प्रधान न्यायाधीश सहितको 5 जनाको इजलासले एउटा निर्णय गरे, ठ्याक्कै त्यसलाई उल्टाउने गरी अर्को 5 जनाको इजलासले त्यसलाई उल्टाउने गरी निर्णय गर्यो। त्यो विषयमा 2 जना न्यायाधीशहरूमाथि त महाभियोग लगाउनु पर्दछ र कारबाही हुनुपर्दछ भनेर म आफैले बोलेर मैले रिट निवेदन समेत लिएर गएँ, दर्ता समेत भएन हैन। अब यस्ता विषयहरूले के गर्छ भने अदालतको गरिमा र अदालतको निष्पक्षतामा प्रश्न उठाउने काम गर्दछ। त्यस्तै अहिले कोभिडका समस्याको विषयमा पनि हामीले एउटा रिट निवेदन लिएर गइरहेछौँ। 3-4 दिन भएको छ, अदालतमा अहिलेसम्म दर्ता भएको छैन। यस्ता संवेदनशील विषयहरूमा अदालतले ढिलो गरिदिने, ढिलो सुस्ती गरिदिने या निराशाजनक रूपमा अदालतले प्रस्तुति गरिदिने हो भने नागरिकहरूले प्रश्न उठाउँछन्। म यी अन्य विषयमा जान चाहन्न, मैले खालि सन्दर्भको रूपमा मात्रै राखेँ। त्यसैले विषयवस्तुमा फेरि आउँदाखेरि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र माननीय न्यायाधीश तेजबहादुर केसीले जुन निर्णय गर्नुभयो जान मुद्दाको सन्दर्भमा, पूर्व डिआइजीको सन्दर्भमा, अब यसमा उहाँहरूले मैले जुन बाहिर आएको जुन संक्षिप्त आदेश छ त्यसलाई हेर्दाखेरि मैले के देखेको छु भने 3-4वटा ग्राउन्ड लिनु भएको छ। एउटा ग्राउन्ड चाहिँ आवेश प्रेरित रूपमा धकेल्दाखेरि ठोकिन गई मृत्यु भएको, सम्बन्धित मृतकको घरमा जाँदाखेरि व्यापार व्यवसायमा लगानी गर्ने विषयमा विवाद भई आवेशमा आए, धकेल्दाखेरि मृत्यु भएको भन्ने छ। आवेशात्मक रूपमा मृत्यु भएको भन्ने विषय छ। अब वास्तवमा जो अभियुक्त या जो दोषी हुनुहुन्छ उहाँले सुरुमा मैले यसरी आवेशमा आएर यसरी हत्या गरेको हुँ भनेर स्वीकार्नु भएको मिसिनमा छ कि छैन, यो एउटा महत्त्वपूर्ण विषय। तर आएको छैन यो कुरा, अहिले मिडियामा आएको कुरा चाहिँ के भने उहाँले स्वीकार्नु भएको छैन भन्ने कुरा आएको छ। एकातिर भनेपछि यो एउटा विश्लेषणको विषय बनेको छ भने अर्कोतिर 2टा छोराहरू जो हिजो मुद्दा चल्दाको अवस्थामा एउटा छोरा नाबालक थिए, तर अहिले निर्णय हुँदा 2टै छोरा नाबालक छैनन् र नाबालकहरूको शिक्षा दीक्षाको कुरालाई लिएर एउटा संवेदनशीलता अदालतले देखाएको छ।
नाबालकहरूको शिक्षा दीक्षामा संवेदनशीलता देखाउनु राम्रो कुरा हो। तर अहिले ती व्यक्तिहरू नाबालक हुन् कि होइनन्, उनीहरूको बाबुसँगको सम्बन्ध के छ, आफ्नो आमालाई मार्ने जुन काम गरिए जसमा उनी दोषी ठहर भए, ती व्यक्तिसँग छोराहरूले कस्तो सम्बन्ध राख्छन्, यी सम्पूर्ण विषयहरूको चर्चा त्यहाँ छैन। सायद पूर्ण पाठमा आउला। यो विषय पनि त्यति नै गम्भीर विषय छ। तर यो एउटा मानवीय संवेदनाको विषय हो। यो मानवीय संवेदनाको आधारमा कति हदसम्म कैद घटाउन मिल्छ त? के त सबै मुद्दामा यसरी नै कैद घट्छ त मानवीय संवेदना भएको विषयमा? हैन, एउटा प्रश्न। कैद घट्नु नै हुँदैन भन्ने होइन। विभिन्न विषयलाई, विभिन्न परिस्थितिलाई हेरेर कानुनले नै कैद घट्न सक्ने विभिन्न व्यवस्थाहरू गरेको हुन्छ। त्यो अवस्थामा न्यायाधीशले कैद घटाउँदैमा त्यो आपत्तिजनक हुँदैन। तर यो प्रस्तुत विवादको सन्दर्भमा 20 वर्षबाट 8.5 वर्षमा घट्नुपर्ने अवस्था थियो कि थिएन भन्ने प्रश्न अहिले सामाजिक सञ्जालमा आइराखेको छ। भने अर्कोतिर उहाँले अदालतलाई सहयोग गर्नुभएको कहीँबाट पनि देखिँदैन। जबकि प्रमाणै नष्ट गर्ने, डेड बडी धेरै टाढा लगेर पेट्रोल खनाएर जलाउने सम्भव जुन काम भएको छ, यसले के देखिन्छ भने जुन लेभलको अपराधमा संलग्नता छ, त्यो संलग्नता चाहिँ फर्स्ट डिग्री मेन्सरिया, हामी मेन्सरिया भन्छौँ, मनसाय तत्त्व, मनसाय तत्त्वका पनि विभिन्न क्याटेगोरीहरू हुन्छ। त्यसमा फर्स्ट डिग्री भनेको चाहिँ त्यो चाहिँ एकदमै चरम अवस्थाको देखिन्छ। यसले के कुरा बुझ्न सकिन्छ भने त्यो लेभलमा गएर क्राइम गर्ने व्यक्तिले न्यायाधीशहरूले डिस्क्रेसनरी पावर, स्वविवेक प्रयोग गरेर कैदको सजाय घटाउन मिल्ने हो कि होइन भन्ने जस्ता प्रश्नहरू यो मुद्दामा उठेका छन्। प्रश्न उठ्नु म नितान्त स्वाभाविक ठान्छु। तर यो मुद्दाको अन्तिम फैसलाको पूर्ण पाठ नआइकन यो मुद्दा कुन सिद्धान्तमा आधारित छ, कानुन कहिले कसरी व्याख्या गरेको छ, प्रमाणको कसरी विश्लेषण गरेको छ, यी यावत विषयमा त्यो नहेरिकन बोल्नु चाहिँ पूर्वाग्रही पनि हुनसक्छ र त्यसले अदालतको गरिमालाई पनि मद्दत गर्दैन, नागरिकलाई पनि सहयोग गर्दैन। साँच्चै नै न्यायाधीशहरूबाट कानुनको घोर उल्लङ्घन भएको अवस्था देखियो, आफ्नो स्वविवेकी अधिकारको दुरुपयोग गरेको देखियो, प्रमाणको मूल्याङ्कनमा गम्भीर त्रुटि देखियो, न्यायले मरेको अवस्था देखियो भने यो विषय गम्भीरतापूर्वक उठाउनु पर्दछ। डाक्टर साहब, अब प्रधानमन्त्री ओलीकै निर्देशनमा रहन्छ सायद मानवीय उपयोगिता कार्यालय, सर्वोच्च अदालतबाट जुन किसिमको फैसला आयो त्यो फैसलालाई पुनरावलोकन गर्ने प्रक्रियामा मानवीय उपयोगिता कार्यालय हिजो नै गइसकेको छ। हाम्रो कानुनी इतिहासमा, सर्वोच्च अदालतको इतिहासमा चाहिँ सर्वोच्च अदालत आफैले फैसला गरेको कुरामा चाहिँ मानवीय उपयोगिता कार्यालयले पुनरावलोकन गर्दाखेरि कस्ता कस्ता नतिजाहरू आएको छ, हामीसँग त्यो नजिरहरू कस्तो छ, यो विषयमा खास कस्तो आउन सक्छ भन्ने तपाईँको एउटा आकलन चाहिँ कस्तो छ? रिभ्यू गर्ने कुरा चाहिँ एउटा कानुनले दिएको प्रक्रिया हो। सर्वोच्च अदालतले अब पूर्ण इजलासले गरेको निर्णयमा पुनरावलोकन हुन सक्दैन, रिभ्यू हुन सक्दैन, अरूमा रिभ्यू हुन सक्छ हैन। र रिभ्यू हुन सक्ने व्यवस्था कानुनले नै गरेको कारणले गर्दाखेरि मुद्दाको पक्षले त्यो रिभ्यू गर्नको लागि निवेदन लिएर जान सक्छ। महाधिवक्ताको कार्यालय भनेको सरकारवादी मुद्दाको एउटा पक्ष हो जसले त्यो मुद्दा चलाएको छ। त्यसले महाधिवक्ताको कार्यालयले त्यो मुद्दाको रिभ्यूको लागि पिटिसन लिएर जाने कुरा स्वाभाविक हो। त्यो उहाँहरूको नियमित कानुनी प्रक्रियाभित्र पर्छ। रिभ्यूमा गइसकेका कुराहरू उल्टिएका पनि छन्, नउल्टिएका पनि घटनाहरू छन्। अब यो मुद्दामा यस्तै हुन्छ भनेर अहिले हामीले बोल्न मिल्दैन। तर के भन्न सकिन्छ भने चान्सेसहरू बोथ साइडमा छन्। अहिले भएको निर्णय उल्टिन पनि सक्दछ, अहिले भएको निर्णय नउल्टिन पनि सक्दछ। अब त्यसमा सिङ्गो विषय, सिङ्गो प्रमाण, कानुनका सिद्धान्त यी सब कुरालाई हेर्नुपर्ने हुन्छ। तर महाधिवक्ताको कार्यालयले हामी रिभ्यूमा जान्छौँ भनेर जुन भनेको छ, मलाई लाग्छ एउटा स्वागतयोग्य विषय हो। किनकि नागरिकमा यो विषय एउटा संवेदनशील विषयको रूपमा आएको छ। हिजोको नागरिक र आजको नागरिक फरक छ। हिजोका नागरिकहरू राज्यका निकायहरूबाट भएका क्रियाकलापप्रति त्यति बेसी संवेदनशील हुँदैनथे, चासो र सरपर राख्दैनथे। अहिले मिडियाको कारणले पनि, तपाईँ जस्ता मिडियाहरूले पनि विषयवस्तुलाई बाहिर ल्याउनुहुन्छ, नागरिक समाज पनि सचेत छ। त्यसले गर्दा बाहिर विषयवस्तु आइसके पछाडि नागरिक समाज पनि असर्टिभ बनेको अवस्था छ। त्यसैले म महाधिवक्ताको कार्यालयले जुन स्टेप लिन्छु भनेर घोषणा गरेको छ, म त्यसलाई स्वागत गर्छु। र
र प्रधान न्यायाधीशबाट भएको निर्णय गलत रहेछ भने त्यो निर्णय उल्टिन्छ, उल्टिनु पनि पर्दछ। अब गलत छैन ठिक छ भने उल्टिँदैन। जस्तो अब यही विषयलाई लिएर विभिन्न राजनीतिक दलहरूका नेताहरूले अब चाहिँ यो बन्द भएको संसद अधिवेशन चाहिँ आह्वानै गरेर भए पनि यो विषयमा चाहिँ एउटा राजनीतिक तहबाट हात हाल्नुपर्छ यो विषयमा, र त्यो गलत त्यही भयो भन्ने तरिकाले व्याख्या गरिरहनु भएको जुन न्यायाधीशहरू हुनुहुन्छ उहाँलाई चाहिँ महाभियोगको प्रस्ताव चाहिँ लैजानुपर्छ भन्ने किसिमको आवाजहरू उठिरहेको छ। तपाईँ एउटा लयर भएर त्यो जुन राजनीतिक दलबाट जुन किसिमको एउटा स्टेप चाल्ने कदम तयारी हुँदैछ, यो तयारीलाई चाहिँ तपाईँ एउटा लयर चाहिँ कसरी लिइरहनु भएको छ? म चाहिँ सबभन्दा पहिला के भन्छु भने मेरो प्रधान न्यायाधीशलाई पनि अनुरोध छ, अर्थात् यो संयुक्त इजलासलाई मेरो अनुरोध के छ भने उहाँहरूले यो ज्यादै संवेदनशील विषय भएकोले यो मुद्दाको पूर्ण पाठ छिटोभन्दा छिटो बाहिर ल्याउनुपर्छ। यो मुद्दाको पूर्ण पाठ बाहिर ल्याउनुमा ढिलाइ गर्न हुँदैन। म त चाहन्छु 7 दिनभित्र यो बाहिर आओस्। कतिपय मुद्दामा 9-10 महिना 1 वर्ष पनि लगाएका छन् पूर्ण पाठ आउनलाई। यस्तो ढिलो नहोस्। यस्तो ढिलो भयो भने यसले राम्रो सन्देश दिँदैन। न्यायपालिकाप्रतिको नागरिकहरूको आस्था कायम हुन सक्दैन, किनकि संवेदनशील विषय समाजमा उठिसकेको विषय हो। समाजमा नउठेको विषयमा एउटा कुरा हुन सक्थ्यो होला, तर समाजमा नउठा पनि न्याय त मर्न हुँदैन नि। त्यसैले मेरो पहिलो दृष्टिकोण चाहिँ यसको पूर्ण पाठ छिटोभन्दा छिटो आउनु पर्यो र यसमा प्रधान न्यायाधीशले पनि यसलाई प्रायोरिटी दिनुपर्दछ र त्यस डिभिजन बेन्चले तेजबहादुर केसी, माननीय न्यायाधीश तेजबहादुर केसी र सम्मानित प्रधान न्यायाधीश चौडेन्द्र शमशेर राणा दुवैजनाले संवेदनशील भएर छिटोभन्दा छिटो यो पूर्ण पाठ ल्याउनुपर्छ भन्ने मेरो पहिलो तर्क हो। दोस्रो चाहिँ राजनीतिक दलले यी विषयमा छलफल गर्ने आधारै पूर्ण पाठबाट मात्रै हुन्छ। अहिलेको जुन एउटा संक्षिप्त आदेश आएको छ त्यो संक्षिप्त आदेशका आधारमा उहाँहरूले विश्लेषण गर्न सक्नुहुन्न। जस्तो राजनीतिक दलहरू चाहिँ यहाँ चाहिँ कानुनको सानो छिद्रहरूलाई समातेर अदालतले व्याख्या चाहिँ जनताको न्यायभन्दा अलिकति अन्यायतर्फ गयो भन्ने होला नि त। सानो छिद्रलाई राजनीतिक रूपमा बोल्ने एउटा कुरा हो, तर संसदकै विषय बनाउनको लागि चाहिँ पूर्ण पाठ नहेरिकन यो संसदको विषय बन्न सक्दैन। किनकि कुनै पनि विषय संसदमा उठान गर्नका लागि त्यसको सिङ्गो पाङ्गो रूपमा विश्लेषण गरिनुपर्दछ। यदि गलत भएको रहेछ भनेदेखि संसदको विषय बन्न सक्ला, उहाँहरूले बनाउने कुरा हो। यदि राजनीतिक दलका नेताहरू यो विषयमा संवेदनशील बन्नु, यस्ता थुप्रै विषय छन्, उहाँहरूले सबभन्दा पहिलो संवेदनशील बन्नुपर्ने विषय त एनसेलमा दोस्रो निर्णय गरेर पहिलो निर्णयलाई उल्टायो। यो विषयमा किन बोल्नु भएन उहाँहरू? यस्ता थुप्रै मुद्दाहरू छन् सर्वोच्च अदालतमा जहाँ न्याय मरेका छन्, ती विषयमा उहाँहरूले बोल्नुपर्छ। राजनीतिक नेतृत्वले यी विषयहरू उठाउनुपर्छ। हामीले मात्रै यी विषयवस्तु उठाएर हुँदैन, किनकि आज न्यायपालिकाप्रतिको आस्था नागरिकहरूमा कमजोर बनिराखेको छ। किन कमजोर बनिरहेको छ? यसका दुईवटा पक्ष छन्। पहिलो पक्ष सही हो, बेठीको ठिकको बेठीको त्यो आफ्नो ठाउँमा छ, तर न्यायपालिकामा न्याय प्रभावित हुन्छ भन्ने नागरिकहरूले महसुस गरेका छन्। नागरिकहरूले यसरी ठान्नु न्याय प्रभावित हुन्छ, राजनैतिक रूपमा प्रभावित हुन्छ, आर्थिक रूपमा प्रभावित हुन्छ, न्यायाधीशको नियुक्तिमा प्रभावित हुन्छ, न्यायाधीशको आचरणले प्रभावित हुन्छ। विभिन्न किसिमका जुन समाजमा न्यायपालिकाप्रतिको नकारात्मक सोच बढिराखेको छ, यो राम्रो कुरा होइन। कुनै पनि मुलुकमा न्याय पाइँदैन भन्ने धारणाले घर गऱ्यो भने त्यहाँ डेमोक्रेसीले पनि काम गर्दैन, लोकतन्त्रले पनि काम गर्दैन। त्यसैले एउटा गम्भीर विषय बनेको छ। त्यसले एउटा मुद्दाको मात्रै विषय छैन, यहाँ धेरै मुद्दाहरूको विषयमा छानबिन गरिनुपर्ने अवस्था छ। जस्तो अब हाम्रोमा निकै पहिलादेखि नै विवादित हुँदै गयो सर्वोच्च अदालतका न्यायाधीश, प्रधान न्यायाधीशहरूको सिलेक्सन छनौटमा पनि दलहरू हामी बन्दाखेरि आजको स्थिति आइसक्यो भन्ने भयो। स्वयं प्रधान न्यायाधीशज्यूहरू पनि प्रधान न्यायाधीश बन्नको लागि काङ्ग्रेस, एमाले, माओवादी, जनताको बहुदलीय जनवाद, लोकतान्त्रिक समाजवाद खोज्दै आउनुभयो। आज उहाँको त्यो नारालाई चाहिँ सार्थक तुल्याउनु त्यहाँबाट कतिको काम गर्नु, कतिको प्रेसर आउँछ लाग्छ यो विषय? होइन, अब मलाई यो विषय थाहा छैन। यहाँले प्रधान न्यायाधीशलाई सोध्नुपर्छ, उहाँहरूलाई राजनीतिक रूपमा दबाब आउँछ कि आउँदैन भन्ने कुरा। किन म त एउटा लयर हो, बेन्चमा गएर बहस गर्ने व्यक्ति हुँ। तर मुख्य कुरा के हो भने पब्लिक पर्सेप्सन कस्तो बनाएको छ अदालतप्रति, त्यो मुख्य कुरा हो। अदालतले गर्ने निर्णयहरूमा कुनै निर्णयहरूमा कमी कमजोरी हुन्छन्, किन अदालतका न्यायाधीशहरू पनि मानिस नै हुन्, मानवीय कमजोरी जहाँ पनि हुन्छ। तर समग्रतामा कसरी समाजले लिएको छ त? यो इन्स्टिट्युसन न्यायालयले चाहिँ मैले न्याय पाउँछु भन्ने भावना नागरिकमा छ कि छैन? पहिलो कुरा, न्याय पाउँछु भन्ने भावना हुँदाहुँदै पनि कुनै मुद्दामा अन्याय पर्ला, त्यो स्वाभाविक हुन्छ। तर
न्याय पाउँछु भन्ने भाव नै मर्यो भने चाहिँ त्यो चाहिँ अस्वाभाविक हो। तपाईँले न्याय पाए पनि त्यो चाहिँ अस्वाभाविक हो। आज समाजमा न्यायालयमा गएर मैले न्याय पाउँछु भन्ने कुरामा नागरिकहरूको विश्वास र आस्था चाहिँ एकदम घटिरहेको छ। अझै यो आज मात्रै होइन, अझै यो 2 घण्टा झन् बढावती आजको मात्रै होइन यो घटना। खास गरिकन यो घटना धेरै लामो समयदेखि यस्तो भइराखेको छ। चर्को रूपमा कति बेलादेखि उठ्यो भने जब न्यायाधीशको नियुक्तिमा राजनीतिक दलहरूको एउटा नेकेट हस्तक्षेप, नाङ्गो हस्तक्षेप सुरु भयो। नरहरि आचार्य पालादेखि भन्नु त कुनै व्यक्तिको नाम नलिउँ, चाहन्न पनि न्यायाधीशमा नियुक्ति भएपछि न्यायाधीशहरू पार्टीको कार्यालयमा गएर धन्यवादसम्म दिए। मैले अघि भने कहिले जनताको बौद्धले जनवाद खोज्ने, कहिले लोकतान्त्रिक समाजवाद खोज्ने, आज चाहिँ तिनको अब अहिले भन्नुहोस् सर्वोच्च अदालतमा केही न्यायाधीशहरूको नियुक्तिको कुराहरू उठिरहेछ, म छापामा देखिराखेको छु। मैले उहाँको फेभर गर्न खोजेँ होइन। जस्तो शेषराज शिवाकोटी हुनुहुन्छ, कुनै अदालतमा उच्च अदालतको मुख्य न्यायाधीश हुनुहुन्छ। उहाँ मभन्दा धेरै सिनियर व्यक्ति हो। अहिले सर्वोच्च अदालतका धेरै न्यायाधीशभन्दा पनि सिनियर जस्तो लाग्छ मलाई। तर उहाँ सर्वोच्च अदालतमा आउने कुरा म कहीँ पनि चर्चा सुन्दिनँ। मैले जाने बुझेसम्म उहाँ एउटा निष्पक्ष निष्कलङ्कित व्यक्ति हो। पनि मैले भन्न खोजेको कि आज असल व्यक्ति, निष्पक्ष निष्कलङ्कित क्वालिटी भएको व्यक्ति, कम्पिटेन्ट व्यक्ति, सक्षम व्यक्तिको कुरा हरायो। आज कस्ता व्यक्तिहरूको कुरा आउन थाल्यो भने कोसँग नजदिकी छ, उसले दललाई रिजाउन सक्छ कि सक्दैन, उसको पहुँच छ कि छैन, यस्ता कुराहरू चाहिँ हाबी हुन थाले। यसले सिङ्गो त्यो संस्थाको आस्थालाई नै समाप्त पार्ने काम गर्यो। जस्तो अब म अन्त्यमा पनि छु, धेरै कुरा डाक्टर साहबले भनिहाल्नु भयो। त्यो एउटा अभियान पनि चलाएर हिँड्नुहुन्छ, सायद एउटा लयरको साथसाथै एउटा अभियन्ता पनि हो। राजनीतिक कुराहरू पनि त्यो अभियानमा जोडिन्छन्, कहीँ कुराहरू जोडिरहनु भएको छ। जुन यो नेपालको न्यायालयप्रति, नेपालको राजनीतिक दलहरूप्रति जनताको वितृष्णा जुन झन् आजभन्दा भोलिभन्दा पर्सि जुन किसिम जुन घट्दो क्रममा छ नि, यसलाई चाहिँ न्यायालयप्रति र त्यो राजनीतिक दलहरूप्रति जनताको त्यो माया त टाढिनु झन् हाम्रो सबैको लागि खराबै हुन्छ। त्यो माया बढ्नको लागि न्यायालय र राजनीतिक दलहरूले के गर्नुपर्छ? अहिलेको कन्टेस्टमा जस्तो कि मैले माविको कुरामा तपाईँले जस्टिफाई दिइहाल्नु भयो, त्यस्ता खालका मुद्दाहरू लगाएर अब न्यायपालिकाहरूलाई सुधार्न सक्ने ठाउँ छन् कि छैन? अब महाअभियोग चाहिँ अन्तिम अस्त्र हो होइन। अब सुधार्ने चाहिँ पहिलो कुरा मैले 3-4 वर्षदेखि यो कुरा भन्दै आएको छु र अब न्यायाधीशहरू खास गरिकन प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरूको क्षमता, उनीहरूले गरेका निर्णयहरूका आधारमा र उनीहरूको सम्पत्ति। हिजो सर्वोच्च अदालतको न्यायाधीश ऊ न्यायाधीशमा जानुभन्दा अगाडि उसको सम्पत्ति के थियो, सर्वोच्चको मात्र सबै न्यायाधीशहरूको। अब यो समाज, मैले पहिला अलिकति म विषयान्तर गरेँ, अब यो समाज रूपान्तरणको चरणमा प्रवेश गरिसकेको छ। नेपाली समाज 2 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, 2 महिना लाग्ला, तर यो नेपाली समाज अब यसरी जाँदैन। हाम्रो अभियानको मुख्य उद्देश्य पनि त्यही हो। त्यसैले यो न्यायपालिकालाई सुधार गर्नको लागि एउटा नागरिक आयोग, न्यायपालिकासँग सम्बन्धित नागरिक आयोग बनाउनुपर्छ, जहाँ न्यायपालिकालाई बुझेका, न्याय क्षेत्रमा काम गरेका निष्पक्ष निष्कलङ्कित व्यक्तिहरूको पावरफुल आयोग हुनुपर्छ। र त्यो पावरफुल आयोगले अहिलेसम्म नियुक्तिको प्रक्रियामा भएका गल्तीहरू र त्यो गल्ती गर्ने व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, सजाय गर्नुपर्छ। यदि न्याय बेच्ने काम भएको छ, न्यायपालिकामा सेटिङ भएको छ, न्यायपालिकामा घुस खाने काम या भ्रष्टाचार गर्ने काम भएको छ भने त्यस्ता व्यक्तिहरूमाथि कारबाही हुनुपर्छ। सिङ्गो न्यायाधीशहरूको सम्पत्तिको अब छानबिन गरिनुपर्दछ, किनकि न्यायपालिकामा गएर न्यायाधीश भयो यो सम्पत्ति कमाउने ठाउँ होइन, व्यापार गर्नु पर्यो। सम्पत्ति कमाउनलाई तपाईँ आउनुहोस् न, लयर हुनुहोस् न, आफ्नो क्लाइन्टसँग पैसा लिनुहोस्, व्यापार हो। लयरिङ भनेको व्यापार पनि हो, सेवा पनि हो, व्यापार पनि। म पैसा लिएर काम गर्छु, कतिपय मान्छेको म निःशुल्क काम गर्नुला, तर म व्यापारी हुँ, किनभने म यो सेवा मात्रै होइन, म पैसामा काम गरिरहेको छु। कि तपाईँ लयर हुनु पऱ्यो, तपाईँ न्यायाधीश हुने हो भने तपाईँ पैसाको लोभमा फस्नु पर्दैन। त्यसैले यी न्यायाधीशहरूको सम्पत्तिको छानबिन हुनै पर्दछ। आज नहोला, आज हाम्रो भोइस कमजोर होला, तर एउटा यस्तो दिन आउनेछ जुन दिन हामी यो नागरिक आयोग बनाउनेछौँ। त्यो नागरिक आयोगले पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्तिको छानबिन गर्नेछ, राजनीतिक ब्युरोक्रेट्सको, र न्यायपालिकाको छुट्टै नागरिक आयोग हुन्छ। त्यसले सम्पूर्ण न्यायाधीशहरूको साथ पुस्ते खोज्नेछ र आफू मात्रै उनीहरूले कहाँ कहाँ सम्पत्ति राखेका छन् उनीहरूका सिङ्गो कुराहरू हेरिनेछ। र अब यो मुलुकमा टोटल रिफर्म, टोटल चेन्ज नगरिकन यहाँ
न्याय मर्ने अवस्थाको अन्त्य हुँदैन। त्यसैले हामी एउटा दुईटा मुद्दाको सवाल होइन, यो चाहिँ सिस्टमिक चेन्जको अवस्था छ आज मुलुकमा। यिनी मुद्दाहरूको उठान गर्दै तपाईँको अभियानहरूले आजभोलि तत्काल केही कार्यक्रमहरूको आयोजना त्यस्तो हामीले तत्काल गरेका छैनौँ। हामीले श्रावण 2 गते गरेका थियौँ। अब अहिले हामी यो केही समयसम्म तयारीको अवस्थामा छौँ र हामी केही समय पछाडि अलिक सशक्त रूपमा अगाडि आउने तयारीमा छौँ र हामी समाजका सम्पूर्ण विषयवस्तुलाई लिएर एउटा सिस्टमिक चेन्जकै इस्युलाई लिएर हामी अगाडि आउँछौँ। हस् डाक्टर साहब, सुनो नेपाललाई आउने समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मैले वास्तवमा यो विषयमा कहीँ पनि बोलिराखेको थिइनँ। धेरै मिडियाहरूले, धेरै साथीले फोन गर्नुभएको थियो। मैले तपाईँलाई नाइ भन्न सकिनँ। मैले यी विषयमा अहिले बोल्ने बेला आइसकेको थिएन, त्यही पनि मैले बोलेँ। तर यसको फुल टेक्स्ट पढिसके पछाडि म यो विषयमा गम्भीरतापूर्वक बोल्नेछु। हस्, धन्यवाद।